नमस्ते सबैलाई। आजको पाइथनको यस क्लासमा सबैजनालाई स्वागत छ। आज हामी हेर्दैछौँ भ्यारिएबल्समा नम्बर्सको बारेमा आज हामी हेर्छौँ। सो लेट्स स्टार्ट। नम्बर्सहरू 3 टाइप्सको हुन्छ। एउटा हो इन्टिजर्स, अर्को हो फ्लोट, अर्को हो कम्प्लेक्स। अब यो तीनटा के हो यसको बारेमा हामी डिटेलमा हेर्छौँ है त। सो फर्स्टमा हामी इन्टिजर भनेको के हो त्यसको बारेमा हेर्छौँ। सो इन्टिजर भनेको चाहिँ एकदमै सिम्पल। यदि कुनै पनि नम्बरमा पोइन्ट छैन भने त्यसलाई इन्टिजर भनिन्छ। एकदमै सिम्पल। जस्तै a = 5 यो इन्टिजर हो किनभने यसमा पोइन्ट छैन। b = -9 यो पनि इन्टिजर हो किनभने माइनस भए तापनि यसमा पोइन्ट छैन, त्यसैले यो इन्टिजर हो। तर c = 5.6 यो इन्टिजर हो त? नो, इट इज नट इन्टिजर। सो इन्टिजर भनेको के रहेछ? नर्मल खालको नम्बर्स जसमा पोइन्ट्सहरू हुँदैन है। अब त्यसपछि फ्लोट भनेको बुझौँ। फ्लोट भनेको चाहिँ के हो भने जसमा पोइन्ट्सहरू हुन्छ। जस्तै x = 78.89 सो यो फ्लोट हो किनभने यसमा पोइन्ट छ। जस्तै अर्को माइनसमा छ अरे सपोज y = 98 - 98.78 यो फ्लोट हो कि होइन? हो। किन फ्लोट हो? किनभने पोइन्ट छ। पोइन्ट भएपछि चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस् त्यो फ्लोट हुन्छ। भनेपछि दुईटा बुझ्नु एकदमै सजिलो रहेछ। इन्टिजरसँग पोइन्ट हुँदैन त्यस्तो खालको नम्बर, फ्लोटसँग पोइन्ट हुन्छ त्यस्तो खालको नम्बर, चाहे पोजिटिभ हुन सकोस् चाहे नेगेटिभ हुन सकोस् है। अब त्यसपछि अर्को एउटा काम हामीलाई के गर्न मन हुन्छ भने जस्तै अर्थको मास कति छ? अर्थको मास त 6 × 10⁻24 छ। अब 6 को पछाडि 24 वटा जेरो त कसले लेख्नु? सो यस्तोमा पाइथनले कन्भर्ट गर्न दिन्छ कि दिँदैन भनेर क्वेसन छ भने यस, पाइथनले यस्तोमा कन्भर्ट गर्न दिन्छ। जस्तै अर्थको मासलाई मैले m = 6e24 लेख्यो भने यो 6e भनेको चाहिँ 10⁻⁴ हो। e भनेको के हो? 10⁻24 हो। जस्तै प्रिन्ट गरेर हेरौँ न त यसलाई। प्रिन्ट m ल मैले प्रिन्ट गरेर हेरेँ है। सो प्रिन्ट गर्दाखेरि 6e + 24 भनेर यसले देखायो। भन्नुको मतलब यो 6 × 10⁻24 हो। भनेपछि यसरी चाहिँ हामीले साइन्टिफिक नम्बर्सहरू पनि पाइथनमा हाल्नु मिल्छ। अब त्यसपछि जान्छौँ हामी कम्प्लेक्स नम्बरमा। सो कम्प्लेक्स नम्बर भनेको चाहिँ वास्तवमा के हो भने यो साइन्स पढेको मान्छेहरूलाई राम्रोसँग थाहा हुन्छ कम्प्लेक्स नम्बर भने। तर यदि हजुरहरू साइन्स पढ्नु भएको छैन, पहिला कम्प्लेक्स नम्बरको बारेमा केही पनि सुन्नु भएको छैन भने पनि एकदमै सजिलो तरिकाले म एक्सप्लेन गर्छु। कम्प्लेक्स नम्बर भनेको वास्तवमा कस्तो नम्बर हो भने नि, कम्प्लेक्स नम्बर दुई किसिमको हुन्छ। दुईटा भाग हुन्छ कम्प्लेक्स नम्बरमा। एउटा भाग रियल, अर्को भाग इमेजिनरी। के अरे? रियल र इमेजिनरी। जस्तै a = 6 + 9j। अब ध्यान दिएर हेर्नुहोस् है। यत्तिकै बसेको जुन नम्बर हुन्छ नि, एक्लै बसेको नम्बर, त्यो चाहिँ रियल नम्बर हो कम्प्लेक्सभित्र। अनि यो जो जेसँग बसेको हुन्छ नि, जेसँग बसेको चाहिँ इमेजिनरी। भनेपछि यो भाग चाहिँ रियल पार्ट, यो भाग चाहिँ इमेजिनरी पार्ट हो। यस्तो दुईटाले बनेको नम्बरलाई भनिन्छ कम्प्लेक्स नम्बर है। कम्प्लेक्स नम्बर भनेको के रहेछ? रियल र इमेजिनरी नम्बर मिलेर बनेको नम्बरलाई भनिँदो रहेछ कम्प्लेक्स नम्बर। जो जेसँग बसेको हुन्छ त्यो चाहिँ इमेजिनरी पार्ट, जो एक्लै बसेको हुन्छ त्यो चाहिँ कम्प्लेक्स पार्ट। जस्तै b = 7j। अब यसमा मलाई भन्नुहोस् त, यसमा इमेजिनरी पार्ट त छ, रियल पार्ट खै त? रियल पार्ट छैन भने रियल पार्ट 0 हुन्छ। सिम्पल। 0 + 7j भन्नु र 7j भन्नु एउटै हो। कहिलेकाहीँ यसरी पनि आइरहेको हुन्छ कम्प्लेक्स नम्बर। सो कम्प्लेक्स नम्बर चाहिँ हामीले प्रोग्रामिङ गर्दाखेरि धेरै चाहिने चिज होइन। यो पछि साइन्सहरूको चाहिँ एडभान्स चिजहरू बनाउनु पऱ्यो भने चाहिँ कम्प्लेक्स नम्बर चाहिन्छ। नभए एकदम सिम्पल भाषामा हामीले बुझिहाल्यौँ कम्प्लेक्स नम्बर भनेको एउटा रियल हुन्छ, एउटा इमेजिनरी हुन्छ, त्यस्तोलाई कम्प्लेक्स नम्बर भनिन्छ। इमेजिनरी चाहिँ यो जे भन्ने चिजसँग बस्छ है। सो दिस इज अबाउट द कम्प्लेक्स नम्बर। अब 3 किसिमको हामीले नम्बर्सहरू पढ्यौँ। एउटा इन्टिजर्स पढ्यौँ, अर्को फ्लोट पढ्यौँ, अर्को के पढ्यौँ? कम्प्लेक्स नम्बर पढ्यौँ है। अब यसलाई एकअर्कामा कन्भर्ट गर्नु पऱ्यो भने कसरी कन्भर्ट गर्ने त त्यसको बारेमा पनि हेरौँ न त। जस्तै म एउटा दिन्छु के भने 6 दिन्छु, 67 दिन्छु ल। b को भ्यालु दिन्छु मैले 98.67। अब हेर्नुहोस् a भनेको के हो? a भनेको इन्टिजर हो किनभने पोइन्ट छैन। b भनेको के हो? b भनेको फ्लोट हो। त्यसैले म यहाँ कमेन्टमा लेखिदिन्छु है त, यो भनेको इन्टिजर हो भनेर है। अनि यहाँ म कमेन्ट लेखिदिन्छु यो भनेको फ्लोट हो भनेर।
त्यसैगरी c = मैले लेख्छु 4 + 8j। अब यो भनेको चाहिँ के हो? यो भनेको चाहिँ कम्प्लेक्स हो। कम्प्लेक्स किन हो? किनभने योसँग j छ। j भनेको इमेजिनरी हो। सो j हुने बित्तिकै त्यो कम्प्लेक्स हुन्छ, सिम्पल भाषामा बुझ्ने हो भने। सो यो तीनटा चीज हामीले बुझ्यौं है। अब मलाई कन्भर्ट गर्न मन लाग्यो रे एक अर्कोमा है। अब कन्भर्ट गर्नको लागि एकदम सजिलो छ। जस्तै a भन्ने चीज छ नि, a भन्ने कुरालाई मलाई कन्भर्ट गर्न मन लाग्यो फ्लोटमा है। त्यसपछि कन्भर्ट गर्नको लागि एकदमै सिम्पल, प्रिन्ट गर्ने, त्यसपछि k लाई कन्भर्ट गर्ने, a लाई कन्भर्ट गर्ने, k मा कन्भर्ट गर्ने, फ्लोटमा कन्भर्ट गर्ने, j मा कन्भर्ट गर्ने, त्यो लेखिदिने। जस्तै फ्लोट a। अब यसको मतलब के हो थाहा छ? हामीले यहाँ के गर्यौं थाहा छ? यो a भन्ने कुरा छ नि, जुन इन्टिजर हो, मैले पाइथनलाई भने यो बाबु a भन्ने चीजलाई तिमीले फ्लोटमा कन्भर्ट गर्देऊ भनेर मैले पाइथनलाई भने, अनि पाइथनले हुन्छ भनेर मान्छ पनि। जस्तै म प्रिन्ट गरेर देखाइदिन्छु है त। सो प्रिन्ट गरेर हेर्दाखेरि हेर्नुस् त 67.0 यसले फ्लोटमा कन्भर्ट गर्यो है। अब त्यसपछि म यहाँ अर्को देखाउँछु हजुरहरुलाई। जस्तै यही चीजलाई अब म केमा कन्भर्ट गर्छु भने कम्प्लेक्समा कन्भर्ट गर्छु है त। ए अब म यसलाई प्रिन्ट गर्छु। सो प्रिन्ट गरिसकेपछि हेर्नुस् त यसले कम्प्लेक्समा पनि कन्भर्ट गर्यो। कम्प्लेक्समा कन्भर्ट गर्दाखेरि एकदमै सिम्पल, 67 त यो पहिलेदेखि थियो हैन। अनि यो j भन्ने चीजलाई चाहिँ यसले के गर्दियो? j भन्ने चीजलाई चाहिँ यसले के गर्दियो? इमेजिनरी सँग चाहिँ 0 लाई राख्दियो है। सो त्यसको बारेमा पनि हामीले बुझ्यौं। यसरी कन्भर्ट गर्न हामीले सक्छौं। अब म यो b भन्ने कुरालाई पनि कन्भर्ट गर्छु है त। प्रिन्ट b भन्ने कुराले केमा? पहिला इन्टिजरमा लगाउँ। इन्टिजरमा लानको लागि इन्ट लेख्ने, b लेख्ने। अब यसको मतलब के हो? b भन्ने कुरालाई मैले इन्टिजरमा कन्भर्ट गर्दै। ल कन्भर्ट गरेर हेरौँ त। सो b कति थियो? 98.67 थियो। तर इन्टिजरमा कन्भर्ट गरेपछि बस यसले के लियो? 98 मात्र लियो। र यसले राउन्ड अप गर्दैन, जे छ त्यही लेखिदिन्छ। 98 छ भने 98 लेखिदिन्छ। अब यसलाई मैले कम्प्लेक्समा प्रिन्ट गर्छु है त। कम्प्लेक्स b। ओके, सो मैले हेर्छु अब यहाँ। सो हेर्दाखेरि एकदमै आइसक्यो यहाँ हाम्रो 98.67 + 0j गरेर चाहिँ यहाँ हाम्रो कम्प्लेक्समा पनि आयो है। यो चारवटा कन्भर्जन त भयो। अब कम्प्लेक्सलाई फ्लोट र इन्टिजरमा लानु पर्यो भने चाहिँ के होला त? त्यो पनि गरेर हेरौँ एकचोटी। प्रिन्ट c भन्ने कुरालाई केमा लानु पर्यो? इन्टिजरमा लानु पर्यो। ल मैले c लाई इन्टिजरमा कन्भर्ट गर्छु अनि त्यसपछि मैले प्रिन्ट गरेर हेर्छु। प्रिन्ट गरेर हेरेपछि हाम्रो यहाँ एरर आयो। भन्नुको मतलब एउटा चीज हामीले के बुझ्न सक्छौं भने कम्प्लेक्स नम्बरलाई इन्टिजरमा लान मिल्दैन, कम्प्लेक्स नम्बरलाई इन्टिजरमा कन्भर्ट गर्न मिल्दैन है। यो हाम्रो मिस्टेक हुँदो रहेछ। त्यसैले मैले यसलाई कमेन्ट आउट गरे। अनि त्यसो भए कम्प्लेक्सलाई फ्लोटमा लान मिल्छ त? त्यो पनि हेरौँ न त एकचोटी। प्रिन्ट फ्लोटमा कन्भर्ट गरौँ केलाई? कम्प्लेक्स नम्बरलाई। कम्प्लेक्स भनेको c हो। सो एकचोटी प्रिन्ट गरेर हेरौँ त के भन्दो रहेछ यसले। यतिखेर पनि यसले एरर देखाइसक्यो, फ्लोट c मा गर्न मिल्दैन भनेर भन्दैछ। भनेपछि हामीले इम्पोर्टेन्ट चीजहरु के सिक्यौं भने इन्टिजरलाई फ्लोट र कम्प्लेक्समा लान मिल्दो रहेछ, फ्लोटलाई इन्टिजर र कम्प्लेक्समा लान मिल्दो रहेछ, तर कम्प्लेक्सलाई भने इन्टिजर र फ्लोटमा कन्भर्ट गर्न मिल्दैन रहेछ। कम्प्लेक्स चाहिँ कम्प्लेक्स नै हुन्छ, कम्प्लेक्सलाई कन्भर्ट गर्न मिल्दैन। त्यसैले मैले यही चीजलाई यहाँ लेखेको छु, इट विल थ्रो एरर इफ वी कन्भर्ट कम्प्लेक्स इन्टु फ्लोट अर इन्टिजर। अब अर्को चीज र्यान्डम नम्बर कसरी निकाल्ने त? सो र्यान्डम नम्बर पाइथनमा निकाल्नु पर्ने हुन्छ कहिलेकाहीँ। जस्तै अब 1 देखि 100 सम्मको बीचमा कुनै र्यान्डम नम्बर जेनेरेट गर्नु पर्यो, के गर्ने त पाइथनमा? सो पाइथनमा सिम्पल भन्ने हो भने त्यस्तो गर्नलाई यतिकै मिल्दैन। त्यसको लागि हामीले मोड्युल ल्याउनु पर्छ है। सो मोड्युल ल्याउनको लागि एकदमै सिम्पल, इम्पोर्ट र्यान्डम भनेर मैले लेख्छु है। अब त्यसपछि यो र्यान्डम नामको मोड्युल हाम्रो इम्पोर्ट भयो। यो भने चाहिँ के हो भने मैले र्यान्डम भन्ने एउटा मोड्युललाई चाहिँ बोलाएँ के यता, तिमी यता आउ त र्यान्डम भनेर बोलाएँ। अब र्यान्डमको काम हाम्रो हुन्छ है। अब मैले लेख्छु प्रिन्ट, त्यसपछि मैले के प्रिन्ट गर्छु भने र्यान्डम भन्ने प्रिन्ट गर्छु पहिला, डट र्यान्ड रेन्ज। अब म रेन्ज लेखिदिन्छु यहाँ, कतिदेखि कतिसम्म मलाई चाहिन्छ, जस्तै 1 देखि 10 सम्म। अब यहाँ अलिकति बुझ्न जरुरी छ। पहिला मैले के गरेँ भने र्यान्डम भन्ने मोड्युललाई इम्पोर्ट गरेँ
इम्पोर्ट गरिसकेपछि त्यो मोड्युललाई अब मैले चलाउन खोजेँ। कसरी चलाएँ? मैले पहिला प्रिन्ट लेखेँ। केलाई मैले प्रिन्ट गरेँ? ऱ्यान्डम डट। डट भनेको अब ऱ्यान्डमभित्र हुने चिजहरू हो। जस्तै ऱ्यान्ड रेन्ज भनेको ऱ्यान्डमभित्र हुने एउटा चिज हो है। सो ऱ्यान्ड रेन्जले चाहिँ के गर्छ भने कतिदेखि कतिसम्म रेन्ज हाल्ने भनेर यसले भन्छ। सो मैले ऱ्यान्ड रेन्ज भनेर लेखेँ डट गरेपछि। त्यसपछि मैले यहाँ रेन्ज हाल्नुपर्छ, कतिदेखि कतिसम्म। मैले हालिदिएँ 1 देखि 10 सम्म है। यो बुझ्न चाहिँ एकदमै सिम्पल छ। अब त्यसपछि मैले यहाँ प्रिन्ट गरेर हेर्छु। सो प्रिन्ट गर्दाखेरि यहाँ 2 देखायो। फेरि प्रिन्ट गरौँ, फेरि प्रिन्ट गर्दा 4 देखायो। फेरि प्रिन्ट गरौँ, फेरि प्रिन्ट गर्दा 1 देखायो। भनेपछि यसले चाहिँ हाम्रो ऱ्यान्डम नम्बर जेनेरेट गर्दो रहेछ 1 देखि 10 को बिचमा। अब जस्तै मलाई 5 देखिबाट 50 को बिचमा चाहियो अरे। ल अब हेरौँ त के देखाउँदो रहेछ यसले। सो 16 भनेको 5 देखि 50 को बिचमा आउँछ। फेरि 22। सो यसरी चाहिँ हामीले जस्तो सुकै ऱ्यान्डम नम्बर पनि पाइथनमा चाहिँ प्रिन्ट गर्न मिल्छ। के को मद्दतबाट? ऱ्यान्डम भन्ने मोड्युलको मद्दतबाट। पहिला ऱ्यान्डमलाई इम्पोर्ट गर्ने, अनि इम्पोर्ट गरिसकेपछि प्रिन्ट गरिदिने। र यो मोड्युलको बारेमा चाहिँ हामी पछि डिटेलमा हेर्छौँ। अहिले मैले हजुरहरूलाई एउटा सिम्पल मोड्युलको चाहिँ एक्जाम्पल मात्रै देखाइदिएको, पछि हामी मोड्युललाई डिटेलमा हेर्छौँ। अहिले यो भाग राम्रोसँग बुझ्नु भएन भने पनि केही छैन, पछि हामी यसको बारेमा डिटेलमा हेर्नेछौँ। सो आजको लागि पाइथनको बारेमा नम्बर यति नै। अब अर्को ट्युटोरियलमा हामी चाहिँ स्ट्रिङको बारेमा हेर्छौँ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।